आज सड़क में नेपाली का छोरा छोरी हमारा छोरा छोरी हमारा बाल बालिका खाते होना सकते ती बाल बालिका हु तिन्हर को उचित ढंग ने बांचना पाने शिक्षा पाने अधिकार सरकार ने व्यवस्था कर सरकार ज्येष्ठ नागरिक एक लाखसम को स्वास्थ्य बीमा करना नेकपा एमाले को सरकार चाहिए तब समझना हुलाकी राजमार्गका कुरा चलेका त्यो हुलाकी बाटो त्यो हुलाकी बाटोलाई कालो पत्र भएको डबल लेन को कम से कम राजमार्ग बनाउन नेकपा एमालेको सरकार चाहियो। त्यसभन्दा अगाडि 20 वर्ष हुलाकी बाटोलाई राजमार्ग बनाउने भनेर चर्चा चल्ने गर्थ्यो। हरेक चुनावमा हुलाकी राजमार्ग चुनावमा मतदाता अल्मल्याउने बाटो झुक्क्याउने बाटो बनेको थियो। एमाले सरकार आयो, एमाले सरकारले मेचीदेखि महाकालीसम्म हुलाकी राजमार्ग निर्माण गर्ने भनेर आज 80% बाटो निर्माण भइसकेको छ। अब लगभग 20% मात्रै बाँकी छ। कपिल वस्तुमा अलिकति पछाडि नै परेको रहेछ, तर बन्छ। यसलाई तीव्रताका साथ अगाडि बढाउनका लागि फेरि मैले यसमा ध्यान दिनेछु, जोड गर्नेछु। का सीमा क्षेत्र का शहर सिद्धिन लागेका थिए, तौली हवा पुरानो शहर सिद्धिन लागेको थियो। पहिलो पल्ट म प्रधानमन्त्री हुँदा 72 सालमा मैले 73 सालको बजेटमा मैले हरेक बजारलाई हरेक शहरलाई हरेक नगरपालिकालाई 50 करोडका दरले नगर विकास बजेट छुट्याइदिएपछि हरेक नगरमा चक्रपथ बनाउने आयोजना सुरु गरेपछि राजमार्गबाट सदरमुकाम र बोर्डरसम्म जाने बाटोलाई 4 लेन र 6 लेनका फराकिला सडकहरूको रूपमा विकास गर्ने काम थालेपछि देशभरि तराईमा फुस्का छाप्रा बाहेक केही केही मात्रै घर थिए, सबै फुस्का छाप्रा, जनतासँग आवास थिएन। मैले अभियान सञ्चालन गरिदिएँ जनता आवास, जस अन्तर्गत भूमिहीन गरिब जोसँग घर छैन उनीहरूलाई सरकारले घर बनाएर दिन्छ भन्ने। एमालेको सरकार बन्नभन्दा अगाडि तपाईँहरूले सुन्नुभएको थियो, गरिबलाई सरकारले घर बनाएर दिने भन्दा सरकारले त घरै ल्याउँला जस्तो गर्थ्यो, के को बनाएर दिने। त्यस ठाउँमा एमालेको सरकार आएपछि जनतालाई घर बनाएर दिने गर्यो।